मैले अगाडिको क्लासमा तिमीलाई कन्ट्राक्टल भ्याकुमको बारेमा भने। हुन त यो सुन है भाइ, प्यारामेसियम चाहिँ कमन इन्ट्रान्सको सिलेबसमा नभएको कारणले गर्दा हामीले टक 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 पढिदिरहेको छौँ है प्यारामेसियमलाई चाहिँ। र अब हामीले केमा जम्प गर्छौँ भन्दा न्युक्लियस बाँकी हो। कन्ट्राक्टल भ्याकुल पढाएँ, ट्राइकोसिस्टको बारेमा पनि तिमीलाई मैले पढाएको छु है। अब पढ्ने भनेको फोड भ्याकुल है। ल अब यहाँ मैले लेखेको छु फोड भ्याकुल है। ल सबैभन्दा पहिला यो जुन फोड भ्याकुल भन्छ नि होइन, फोड भ्याक्युल भन्छ नि होइन, फोड भ्याकुल्स भनेको चाहिँ यो नन कन्ट्राक्टाइल हुन्छ है भाइ। यो नन कन्ट्राक्टाइल हुन्छ है। फोड भ्याकुल भनेको नन कन्ट्राक्टाइल हुन्छ। र फोड भ्याकुल भनेको प्यारामेसियममा यो भनेको न्युमरस हुन्छ है। यसको संख्या भनेको प्यारामेसियममा धेरैवटा हुन्छ, फोड भ्याकुलको संख्या धेरैवटा हुन्छ, यो न्युमरस हुन्छ। र फोड भ्याकुललाई आर अल्सो कल्ड भन्छ है। यसको अल्सो कल्ड भन्छ नि होइन, यसको अर्को नाम भनेको ग्यास टुवेल्स पनि हो है। फोड भ्याकुललाई अल्सो कल्ड ग्यास टुवेल्स पनि भन्छ है। र प्यारामेसियममा के हुन्छ भन्दा डाइजेसन है। प्यारामेसियममा डाइजेसन इज इंट्रासेलुलर है। प्यारामेसियममा डाइजेसन इज इंट्रासेलुलर है। टेक्स प्लेस विथ इन है। टेक्स प्लेस विथ इन कहाँ भन्दा दैट इज कल्ड फोड भ्याकुलमा है। टेक्स प्लेस विथ इन फोड भ्याकुल। र फोड भ्याकुलमा त्यसो भए एकचोटि दिमागमा तिमी सेट गरिदिने है। कन्ट्राक्टल नन कन्ट्राक्टल नेचरको हुन्छ, न्युमरस हुन्छ, आर अल्सो कल्ड ग्यास टुवेल्स, र डाइजेसन इज इंट्रासेलुलर, टेक्स प्लेस विथ इन कहाँ भन्दा फोड भ्याकुलमा है। र यो जुन फोड भ्याकुल छ नि होइन, फोड भ्याकुल आर एनालोगस टु है। फोड भ्याकुल आर एनालोगस टु है, एनालोगस टु हाइड्रा। यदि तिमीले हाइड्राको हेर्छौ भने यो सिलेन्टेरोनसँग एनालोगस हुन्छ है। सिलेन्टेरोनलाई अल्सो कल भन्छ है। यसलाई तिमीले अल्सो कल के पनि भन्छ, ग्यास्ट्रो है। अल्सो कल ग्यास्ट्रो भास्कुलर क्याभिटी पनि भन्छ। यदि तिमीले भर्टिब्रेट्सको हेर्छौ भने चाहिँ एलिमेन्टरी क्यानलसँग एनालोगस हुन्छ है। ल त्यसो भए फोड भ्याकुल्स आर एनालोगस टु हाइड्रा, सिलेन्टेरोन, यसलाई अल्सो कल ग्यास्ट्रो भास्कुलर क्याभिटी पनि भन्छ है। यहाँ ग्यास्ट्रोको अर्थ भनेको डाइजेसन हो है, र भास्कुलरको अर्थ हुन्छ सर्कुलेसन है। ल र तिमीलाई थाहा छ एउटा क्वेसन सोध्छु है, एन्सर देऊ त। कन्टेन्ट्स इन फोड भ्याकुल है, कन्टेन्ट्स इन फोड भ्याक्युल अफ प्यारामेसियम है। कन्टेन्ट इन फोड भ्याकुल अफ प्यारामेसियम भन्छ नि होइन। यहाँ है अप्सन एमा फर्स्ट एसिडिक है, देन अल्कालाइन है, अल्कालाइन, र बीमा फर्स्ट अल्कालाइन है, अल्कालाइन, देन के भन्छ एसिडिक। ल भन त यसको आन्सर के हुन्छ होला? अल्कालाइन देन एसिडिक है। ल भन त फर्स्ट अल्कालाइन देन एसिडिक एन्सर हो कि कन्टेन्ट फर्स्ट एसिडिक देन अल्कालाइन हो? अल्कालाइन देन एसिडिक। न न न न न भएन है भाइ, भएन भएन है। कन्टेन्ट्स इन फोड भ्याकुल भनेको फर्स्ट एसिडिक हुन्छ, फर्स्ट एसिडिक देन अल्कालाइन हुन्छ है। अब यो भनेको कस्तो यहाँ है भाइ, यो कस्तो भन्दा यहाँ है, यो प्यारामेसियम हो। एकदम ध्यान दिएर सुन है, यो प्यारामेसियम हो है, प्यारामेसियम हो। र यो भनेको फुड भ्याकुल हो है। अब यो ओरल ग्रुपबाट खानेकुरा फुड भ्याकुलमा पुग्छ नि होइन। अब त्यो फुड भ्याकुलमा के हुन्छ, खानाको केमिकल रियाक्सन हुन्छ क्या भाइ है। त्यसमा मैले एकचोटि बोलेको छु त, मैले एकचोटि बोलेको छु है। जब ओरल ग्रुपबाट खानेकुरा फुड भ्याकुलमा पुग्छ नि होइन, अब यो फुड भ्याकुलमा के हुन्छ, त्यो खानाको केमिकल रियाक्सन हुन्छ है। र त्यो खानाको केमिकल रियाक्सन भएर त्यहाँ एचसिएल प्रोड्युस भइदिन्छ क्या है, त्यहाँ एचसिएल प्रोड्युस भइदिन्छ। त्यसमा मैले एकचोटि फेरि भनिदिन्छु, जब ओरल ग्रुपबाट खानेकुरा फुड भ्याकुलमा पुग्छ, अब त्यो फुड भ्याकुलमा के हुन्छ, त्यो खाना भनेको नि कन्टेन्ट्स भन्नु नि भाइ, अब त्यसमा केमिकल रियाक्सन भएर एसिड प्रोड्युस हुन्छ एचसिएल है। त्यसो भए कन्टेन्ट्स फर्स्ट के भयो, एसिडिक भयो है। अब यो जुन लाइसोजोम हुन्छ नि, लाइसोजोम भनेको मेम्ब्रेन बाउन्ड भन्छ नि होइन, मेम्ब्रेन बाउन्ड है, लाइसोजोम छ नि होइन। अब यो लाइसोजोमले के प्रोड्युस गर्छ तिमीलाई थाहा छ भाइ? यसले लाइसोजोमले के प्रोड्युस गर्छ भन्दा है, र अब लाइसोजोम भनेको त मेम्ब्रेन बाउन्ड सेल अर्गानल हो है। अब यो लाइसोजोमले के प्रोड्युस गर्दो रहेछ भन्दा यसले प्रोड्युस गर्दो रहेछ प्रोटिनेज प्रोड्युस गर्छ
अरे भाइ प्रोटिनेज प्रोड्युस गर्छ है। के प्रोड्युस गर्छ भन्दा यो लाइसोजोमले प्रोटिनेज प्रोड्युस गर्छ। अर्को प्रोड्युस गर्दो रहेछ कार्बोहाइड्रेट्स है, कार्बोहाइड्रेट्स प्रोड्युस गर्छ है। र अर्को के प्रोड्युस गर्छ भन्दा एस्टरेज प्रोड्युस गर्छ है। त्यसो हेर त जब लाइसोजोमले यो इन्जाइम प्रोड्युस गर्यो नि, प्रोटिनेज प्रोड्युस गर्यो, कार्बोहाइड्रेट्स प्रोड्युस गर्यो र एस्टरेज प्रोड्युस गर्यो नि हैन, अब त्यो इन्जाइम भनेको यो फुड भ्याकुलमा खनिन्छ क्या भाइ। अब यो फुड भ्याकुलमा खनियो, त्यसमा पहिला एसिडिक छ नि हैन, फुडको केमिकल रियाक्सनबाट एचसिएल प्रोड्युस भयो, त्यसमा कन्टेन्ट पहिला त एसिडिक छ। जब लाइसोजोमले यो प्रोटिनेज, कार्बोहाइड्रेट्स र एस्टरेज प्रोड्युस गर्यो नि, अब त्यो फुड भ्याकुलमा खनिन्छ क्या। त्यस पछाडि अब त्यो कन्टेन्ट्स के भइदिन्छ, बिकम अल्कालाइन बनिँदो रहेछ। त्यसमा एकचोटि फेरि सुन त, पहिला फुडको केमिकल रियाक्सन हुन्छ, एचसिएल प्रोड्युस भयो, त्यसमा पहिला कन्टेन्ट भनेको एसिडिक हुँदो रहेछ। जब यो इन्जाइम चाहिँ फुड भ्याकुलभित्र खनिन्छ नि, अब त्यो खानेकुरा देन कन्भर्ट इन्टु अल्कालाइन मिडियम क्या। त्यही भएर फर्स्ट एसिडिक देन के हुँदो रहेछ, अल्कालाइन हुँदो रहेछ। त्यसो भन त यो प्यारामेसियमले के डाइजेस्ट गर्न सक्दो रहेछ त हुन त, त्यसबाई प्यारामेसियमले के डाइजेस्ट गर्न सक्दो रहेछ है। प्यारामेसियम क्यान डाइजेस्ट भन्छ है। क्यान डाइजेस्ट भनेको हेर त प्रोटिन डाइजेस्ट गर्न सक्दो रहेछ है। अर्को कार्बोहाइड्रेट डाइजेस्ट गर्न सक्दो रहेछ, एन्ड अर्को के पनि भन्दा न त फ्याट पनि डाइजेस्ट गर्न सक्दो रहेछ है। त्यसो भए प्यारामेसियम क्यान डाइजेस्ट प्रोटिन, कार्बोहाइड्रेट एन्ड के भन्दा त फ्याट है। ल त्यसो भए एकचोटि फेरि माथिबाट भन्छु है, तिमीलाई यत्रो मैले पढाएँ हैन। अब यहाँ इन्ट्रान्सको लागि सोध्ने इम्पोर्टेन्ट क्वेसन चाहिँ ट्याग लगाइदियो त। नन कन्ट्राक्टल त्यति इम्पोर्टेन्ट छैन है भाइ, न्युमरस पनि इम्पोर्टेन्ट छैन है। र यो आर अल्सो कल ग्यास्ट्रोइल, यसलाई क्याच गर दिमागमा। र डाइजेसन इज इन्ट्रासेलुलर टेक्स प्लेस विथ इन फुड भ्याकुल, दिमागबाट नटाऊ। प्यारामेसियमको फुड भ्याकुल भनेको हाइड्राको सिलेन्टेरोनसँग एनालोगस हुन्छ, त्यसलाई ग्यास्ट्रोभास्कुलर क्याभिटी पनि भन्छ। ग्यास्ट्रोको अर्थ डाइजेसन हुन्छ है। र कन्टेन्ट्स भनेको फर्स्ट एसिडिक हुन्छ, देन अल्कालाइन हुन्छ, र प्यारामेसियम क्यान डाइजेस्ट प्रोटिन, कार्बोहाइड्रेट एन्ड के भन त फ्याट हो। यति पढ्यो भने भाइ फुड भ्याकुल भन त। सर काप्पा पार्टिकल भने के हो? काप्पा पार्टिकल भनेको नि त्यो प्यारामेसियम टक्सिक हुन्छ है भाइ। हेर है, अब जस्तो कि प्यारामेसियम छ नि हैन, अब तिमीले प्यारामेसियममा कति धेरै जातिहरू पढ्छौ नि हैन। यो प्यारामेसियम भनेको हेर त किलर प्यारामेसियम भन्छ है। सबै प्यारामेसियम किलर हुँदैन है। यो किलर प्यारामेसियमले नि हैन टक्सिक प्रोड्युस गर्छ क्या भाइ, टक्सिक है। त्यो टक्सिकलाई के भन्छ, प्यारामेसिन भन्छ क्या। र यो प्यारामेसिन भनेको लिथल है, लिथल टु के भन त अदर्स है। सबै प्यारामेसियमले प्रोड्युस गर्दैन, त्यहाँ प्यारामेसियमको नाम छ है, त्यसलाई काप्पा, त्यसलाई के भन्छ, किलर पार्टिकल, किलर प्यारामेसियम भन्छ है। अब यो किलर प्यारामेसियममा के हुन्छ, काप्पा पार्टिकल्स हुन्छ। सुन है भाइ, अब यो काप्पा पार्टिकल्स हुन्छ है, किलर प्यारामेसियममा काप्पा पार्टिकल्स हुन्छ। र त्यो काप्पा पार्टिकलले प्रोड्युस टक्सिन है। के प्रोड्युस गर्छ भन्दा टक्सिन प्रोड्युस गर्छ, र त्यो टक्सिनलाई प्यारामेसिन भन्छ, जो चाहिँ अरूको लागि हानिकारक हुँदो रहेछ। सो एकचोटि फेरि भन्छु, सबै प्यारामेसियमले प्यारामेसिन प्रोड्युस गर्दैन, त्यहाँ किलर प्यारामेसियम भनिन्छ त्यसलाई। त्यो किलर प्यारामेसियम, किलर प्यारामेसियममा काप्पा पार्टिकल्स हुन्छ, त्यो काप्पा पार्टिकल्सले टक्सिक प्रोड्युस गर्छ, त्यो टक्सिकलाई प्यारामेसिन भन्छ, विच इज लिथल टु के भन त अदर्स है। ल अब यो तिमीलाई थाहा भयो, फुड भ्याकुल पनि तिमीले बुझ्यौ है। अब त्यस पछाडि म आउँछु न्युक्लियर अपरेटस है। अब म जम्प गर्छु प्यारामेसियममा न्युक्लियर अपरेटसमा है। सबैभन्दा पहिला दिमागमा राख कि भाइ, यो जुन प्यारामेसियम छ नि हैन, यो प्यारामेसियम भनेको के हो तिमीलाई थाहा छ नि हैन। प्यारामेसियम भनेको के हो भन्दा यो प्यारामेसियम एक्जिबिट भन्छ है। प्यारामेसियमले के एक्जिबिट गर्दो रहेछ भन्दा न्युक्लियर डाइमर्फिजम एक्जिबिट गर्छ है। न्युक्लियर डाइमर्फिजम एक्जिबिट गर्छ, र त्यो न्युक्लियर डाइमर्फिजमलाई अल्सो कल हेटेरोक्यारियोटिक पनि भन्छ है। न्युक्लियर डाइमर्फिजमलाई अल्सो कल हेटेरोक्यारियोटिक पनि भन्छ, हेटेरोक्यारियोटिक पनि भन्छ। यहाँ हेटेरोको अर्थ हुन्छ डिफरेन्ट है, र क्यारियनको अर्थ हुन्छ न्युक्लियस, मतलब ह्याभिङ टु डिस्टिङ टाइप अफ न्युक्लियस भन्छ नि हैन। यो हेटेरोक्यारियोटिक भनेको त ह्याभिङ टु डिस्टिङ टाइप अफ न्युक्लियस हो। त्यो भनेको द्याट इज के भन्छ, माइक्रो एन्ड के भन्छ, म्याक्रो न्युक्लियस है। माइक्रो एन्ड म्याक्रो न्युक्लियस भन्छ नि हैन। अब यो जुन म्याक्रो न्युक्लियस छ नि भाइ, यसको काम भनेको यसको काम हुन्छ डे टु डे है। यसको काम भनेको डे टु डे मेटाबोलिक एक्टिभिटी
एक्टिभिटिजको लागि हुन्छ है, मेटाबोलिक एक्टिभिटिजको लागि हुन्छ भने यो जुन माइक्रोन्युक्लियस छ नि हैन, माइक्रोन्युक्लियस इन्भल्भ इन के भन्न त रिप्रोडक्सन है। त्यसमा मलाई कसले भन्न त भाइ, कसले मलाई भन्न त कुन चाहिँ प्यारामेसियमले जेनेटिक इन्फर्मेसन कन्टेन गरेको हुँदो रहेछ त्यसो न त ल, कुन चाहिँ न्युक्लियसले, मैले माइक्रोन्युक्लियस कुन चाहिँ, यस है। अब यो माइक्रोन्युक्लियस इन्भल्भ इन रिप्रोडक्सन भन्ने बित्तिकै माइक्रोन्युक्लियसले जेनेटिक इन्फर्मेसनलाई क्यारी गर्ने काम गर्दो रहेछ, तर म्याक्रोन्युक्लियस भनेको डे टु डे मेटाबोलिक एक्टिभिटिजको लागि हुँदो रहेछ। यो तिमीलाई न्युक्लियसमा पढ्ने यति हो र सोध्ने क्वेसन पनि यति नै है। ल अनि एउटा कुरो के याद गर भन्दा सुन है, म एउटा कुरो भन्छु हेर त, सुन है, प्यारामेसियमको है, प्यारामेसियम है, प्यारामेसियम के हो है, सबै जिनस है, जस्तो के है भाइ, प्यारामेसियम काउडाटम भन्छ है, प्यारामेसियम काउडाटम, अर्को प्यारामेसियम औरेलिया भन्छ, औरेलिया है, अर्को प्यारामेसियम के भन्छ मल्टी है, मल्टी माइक्रोन्युक्लियाटम है, मल्टी माइक्रोन्युक्लियाटम भन्छ नि हैन। त्यसमा सबै जिनसमा प्यारामेसियममा जति पनि जिनस छ नि भाइ, प्यारामेसियम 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 जिनस त एउटै भयो है, जिनस त एउटै भयो नि हैन। म भन्छु सबैमा है, सबैमा है, सबैमा म्याक्रोन्युक्लियस है, सबैमा म्याक्रोन्युक्लियस एउटा मात्र हुन्छ, सबै जातिमा सबै स्पेसिसमा म्याक्रोन्युक्लियस एउटा मात्र हुन्छ है, एउटा मात्र हुन्छ, तर माइक्रोन्युक्लियस चाहिँ है, तर माइक्रोन्युक्लियस चाहिँ के हुन्छ, माइक्रोन्युक्लियस चाहिँ के हुन्छ, स्पेसिस अनुसार के हुन्छ न त, अनुसार के हुन्छ, फरक हुन्छ भाइ, बुझौ भाइ, ओके खोइ त ओके भनेको है। सबैमा सबै स्पेसिसमा म्याक्रोन्युक्लियस एउटा मात्र हुन्छ, तर माइक्रोन्युक्लियस चाहिँ स्पेसिस अनुसार के हुन्छ, फरक फरक हुन्छ। यो कुरो दिमागबाट नटाउने है। अब यसमा न्युक्लियस, अब सुन न, तिमीले जाँचमा इन्ट्रान्सको क्वेसन खोज त, यहाँबाट सोध्ने इन्ट्रान्सको क्वेसन खोज के भन्दा यो न्युक्लियर डाइमर्फिजम टर्म नबिर्सिने, प्यारामेसियम, यदि प्यारामेसियम छैन भने क्लास सिलिएटा राख्न सक्छ है, यो आफैमा एउटा एकदम इम्पोर्टेन्ट क्वेसन भयो है। र माइक्रो र म्याक्रो हुन्छ, म्याक्रो काम भनेको डे टु डे मेटाबोलिक एक्टिभिटिजको लागि हुन्छ, तर माइक्रोन्युक्लियसको काम इन्भल्भ इन रिप्रोडक्सन, र सबैमा म्याक्रोन्युक्लियस एउटा मात्र हुन्छ, तर माइक्रोन्युक्लियस चाहिँ स्पेसिस अनुसार फरक हुन्छ। ल सुन है, ल अब यस पछाडि मैले अगाडि बढ्छु है। ल अब यस पछाडि म आउँछु, ल सुन न, अब यस पछाडि म आउँछु भाइ, म्युट गर है भाइ, यसलाई आज सकाएर म पोरी फेर पनि सकाउँछु है। अब म रेगुलर क्लास लिएर अब यो हप्ताभित्रमा मेरो सबै सकिन्छ है भाइ है। ल अब सुन है, अब यस पछाडि म आउँछु ट्रान्सफर्स बाइनरी फिजन है। अब म जम्प गर्छु केमा भन्दा असेक्सुअल रिप्रोडक्सन है। अब म तिमीलाई थाहा छ भाइ, अब म भित्र चाहिँ छिर्दिन, ल म भित्र चाहिँ छिर्दिन है भाइ, बुझौ। सुन भाइ, अब यो असेक्सुअल रिप्रोडक्सन तिमीलाई भित्र है प्रोटर ओपिस्टी भनेर म छिर्दिन है भाइ, म छिर्दिन, म जस्ट तिमीलाई क्वेसनको ट्याग मात्रै लगाउँछु हैन। जस्तो कि प्यारामेसियम, एकदम ध्यान दिएर सुन है भाइ, प्यारामेसियम काउडाटम है, काउडाटम रिप्रोड्युस है, रिप्रोड्युस है, प्यारामेसियम काउडाटम रिप्रोड्युस असेक्सुअली भाइ है, असेक्सुअली बाई ट्रान्सफर्स है, असेक्सुअली बाई ट्रान्सफर्स बाइनरी फिजन है, ट्रान्सफर्स बाइनरी फिजन है, टुरिङ के भन्छ फेभरेबल कन्डिसन है, डुरिङ फेभरेबल के भन्छ त कन्डिसन है, डुरिङ फेभरेबल कन्डिसन है। र डुरिङ दिस प्रोसेस है, डुरिङ दिस प्रोसेस है, दिस प्रोसेस है, डुरिङ दिस प्रोसेस तिमी के भन्छ टु डटर है, टु डटर प्यारामेसिया है, डटरलाई चाहिँ प्यारामेसिया भन्छ है, प्यारामेसिया आर तिमी के भन्छ फर्म है। तिमीले जान्ने यति मात्रै हो भाइ, बुझौ। मैले भने नि भाइ, यदि कमन इन्ट्रान्सको सिलेबसमा प्यारामेसियम राखिदिएको भए म +2 जसरी नै भित्र 1 by 1 अब जस्तो तिमीलाई म जान्थ्यो होला हैन। अब कमन इन्ट्रान्सको सिलेबसमा प्यारामेसियम इन्क्लुड नगरेको कारणले गर्दा मैले यति मात्रै भन्छु भाइ, बुझौ भाइ। ओके, यस सर, ओके।
ओके यति मात्रै म भन्छु है, यति मात्रै म भन्छु है। ल अब त्यस पछाडि म आउँछु असेक्सुअल त भने हैन, अब म जम्प गर्छु सेक्सुअल रिप्रोडक्सन है। अब सेक्सुअल रिप्रोडक्सन बाइ तिमी के भन्छ कन्जुगेसन है, सेक्सुअल रिप्रोडक्सन बाइ कन्जुगेसन है ड्युरिङ यो चाहिँ अनफेभरेबल कन्डिसन है, ड्युरिङ अनफेभरेबल के भन्छ कन्डिसन है, ड्युरिङ अनफेभरेबल के भन्छ कन्डिसन है। त भन त ड्युरिङ कन्जुगेसन, ध्यान दिनुहोस् न है भाइ, ड्युरिङ कन्जुगेसन, कन्जुगेसनबाट के भन्छ एट डटर है, एट डटर प्यारामेसिया है, एट डटर प्यारामेसिया है आर फर्म्ड है, 8वटा डटर प्यारामेसिया बन्छ तर ड्युरिङ एज एक्स कन्जुगेन्ट है, एज एक्स कन्जुगेन्ट। तब त यो एक्स कन्जुगेन्टबाट चाहिँ कतिवटा डटर प्यारामेसिया बन्छ 4 डटर प्यारामेसिया है, 4 डटर प्यारामेसिया आर फर्म भन्छ है, प्यारामेसिया आर तिमी के भन्छ फर्म भाइ। ओके यति मात्रै म भन्छु, बुझ्यौ भाइ, यति मात्रै म भन्छु ल। ड्युरिङ कन्जुगेसन है सेक्सुअल रिप्रोडक्सन बाइ कन्जुगेसन ड्युरिङ अनफेभरेबल कन्डिसन र ड्युरिङ कन्जुगेसन 8 डटर प्यारामेसिया आर फर्म तर ड्युरिङ एज एक्स कन्जुगेन्ट है, र कतिवटा डटर प्यारामेसिया भने सुधो भने चाहिँ 4वटा डटर प्यारामेसिया बन्दो रहेछ। र यो जुन कन्जुगेसन छ नि हैन, यो कन्जुगेसनको सिग्निफिकेन्स है, सिग्निफिकेन्स भनेको के हो त रिजुभेनेसन हो। त भन त रिजुभेनेसन भनेको के हो, त भन त रिजुभेनेसन भनेको के हो, रेजुभेनेसन भनेको तब त रिजुभेनेसन भनेको सुन है यहाँ है, यो जुन ट्रान्सफर्स बाइनरी फिजन छ नि भाइ, अब ट्रान्सफर्स बाइनरी फिजनबाट म्याक्रो र माइक्रो न्युक्लियस दुवै टाइड भएको हुन्छ है, ट्रान्सफर्स बाइनरी फिजन हुँदाखेरि म्याक्रो र माइक्रो न्युक्लियस दुवै टाइड भएको हुन्छ, तर कन्जुगेसन पछाडि त्यो म्याक्रो र माइक्रो भनेको रिजुभिनेट हुन्छ। रिजुभिनेट भनेको द्याट इज मेन्टेन इट्स भाइगर एन्ड के भन त भाइटालिटी है, द्याट इज भाइगर एन्ड के त भाइटालिटी है। मैले के भने भन्दा ट्रान्सफर्स बाइनरी फिजनबाट है, फिजनबाट माइक्रो र म्याक्रो न्युक्लियसहरू टाइड भएको हुन्छ है, तर अब कन्जुगेसन पछाडि के हुन्छ त्यो माइक्रो र म्याक्रो न्युक्लियसहरू रिजुभिनेट हुन्छ। रिजुभिनेट भनेको द्याट इज मेन्टेन इट्स भाइगर एन्ड के भन त भाइटालिटी है। ल त्यसै कन्जुगेसनको सिग्निफिकेन्स भनेको रिजुभिनेसन हो है, अरू पनि हुन्छ भाइ हैन। अब अरूतिर नजाऊ, तिमीलाई यदि जाँचमा सोधिहालेछ भने रिजुभिनेसन टर्म एकदम इम्पोर्टेन्ट छ, त्यो भनेको चाहिँ कन्जुगेसन पछाडिको सिग्निफिकेन्स हो है। ल मतलब ट्रान्सफर्स बाइनरी फिजनमा म्याक्रो र माइक्रो न्युक्लियसहरू टाइड भएका हुन्छन्, तर कन्जुगेसन पछाडि नयाँ म्याक्रो र नयाँ माइक्रो बनेको हुन्छ नि, नयाँ माइक्रो र नयाँ म्याक्रो हुनु भनेको त रिजुभनेसन हो। द्याट्स वाइ प्यारामेसियम इज इमोर्टल भन्छ, यो कहिले पनि मर्दैन, बुढो पनि हुँदैन है। ल अब त्यस पछाडि म प्रोसेसमा आउँछु है। अब विभिन्न प्रोसेसहरू हुन्छ नि हैन। ल भन बिहा गर्दिनु न। ल अब सुन है। ल यो भाइगर भनेको के हो? भाइगर भनेको ऊर्जा जस्तो क्या, ऊर्जा ऊर्जा बुझ्यौ भाइ? जोस जाँगर सर। तिमी सुन भाइ, यस्तो गर न, यस्तो तिमी एउटा काम गर है, यो मैदान हो, अब तिमी मैदानमा खेल्छौ नि हैन, खेल्छौ तिमी 20-25 मिनट खेलौ, तिमी टायर्ड भयो नि, तिमी बाहिर एकछिन आउँछौ हैन, ग्लुकोज पानी खान्छौ हैन, तिमीले फेरि ऊर्जा त पाउँछौ पाउँदैन, पाउँछौ नि हैन, त्यही ऊर्जा भनेको क्या। ल अब सुन है, अब यस पछाडि म केमा जम्प गर्छु भन्दा, अब हामीले विभिन्न प्रोसेसहरू हेरौँ हैन। सबैभन्दा पहिला हेर है अटोग्यामी, त भन है अटोग्यामी भन्छ नि हैन, त भन त अटोग्यामी भनेको के हो भाइ, त भन त ल अटोग्यामी भनेको के हो, म अब यहाँ नोटमा पढाइदिन्छु है। यो अटोग्यामी भनेको के हो, अटोग्यामी भनेको द्याट इज सेल्फ फर्टिलाइजेसन प्रोसेस है, अटोग्यामी भनेको सेल्फ फर्टिलाइजेसन प्रोसेस है, सेल्फ फर्टिलाइजेसन प्रोसेस व्हिच अकर्स इन है, व्हिच अकर्स इन सिंगल इन्डिभिजुअल है, सिंगल इन्डिभिजुअल अफ के भन्छ प्यारामेसियम औरेलिया है। अब कन्जुगेसनमा त दुईटा सुन भाइ, कन्जुगेसनमा के हुन्छ, अब दुईटा प्यारामेसियम के भएको हुन्छ, फ्युज भएको हुन्छ नि हैन, तर अटोग्यामीमा चाहिँ के हुन्छ भन्दा सुन, यो अटोग्यामीमा चाहिँ के हुँदो रहेछ, हेर है यहाँ है, यो मेल माइग्रेटरी हो है, मेल माइग्रेटरी भन्छ है, यो जुन स्मलर छ नि भाइ यसलाई मेल माइग्रेटरी भन्छ है, माइग्रेटरी भनेको मोटाल भनेको है, र यो भनेको फिमेल स्टेसनरी हो है, यो भनेको फिमेल स्टेसनरी हो है, र स्टेसनरीलाई तिमी के भन्छ अचल भन्छ है। अब यो अटोग्यामी प्रोसेसमा चाहिँ के हुन्छ तिमीलाई थाहा छ भाइ, यो मेल माइग्रेटरी
यही फिमेल स्टेसनरीसँग फ्युज भएर के भन्छ जाइगोट न्युक्लियस बनेको हुन्छ है। तर कन्जुगेसनमा के हुन्छ र त भाइ, कन्जुगेसनमा के हुन्छ, यो पेलिकल हराउँछ, यो ठाउँमा साइटोप्लाज्मिक ब्रिज बन्छ है। कन्जुगेसनमा चाहिँ के हुन्छ यहाँ है भाइ, अब यो एट्याच फ्युज भएको ठाउँको पेलिकल डिसअपियर भएर यो ठाउँमा साइटोप्लाज्मिक ब्रिज बन्छ, यो मेल माइग्रेटरी भयो, यो फिमेल स्टेसनरी भयो, यो मेल माइग्रेटरी भयो, यो फिमेल स्टेसनरी छ नि। अब यो मेल माइग्रेटरी यो फिमेल स्टेसनरीसँग फ्युज भइदिन्छ, यो मेल माइग्रेटरी यो फिमेलसँग फ्युज भइदिन्छ, यो चाहिँ कन्जुगेसन हो। त्यस पछाडि जाइगोट बनेको हुन्छ नि, यो चाहिँ कन्जुगेसन हो। तर अटोग्यामीमा के हुँदो रहेछ भन्दा सेल्फ फर्टिलाइजेसन प्रोसेस हुन्छ, त्यही बडीमा भएको मेल माइग्रेटरी त्यही बडीमा भएको फिमेल स्टेसनरीसँग के भइदिन्छ, फ्युज भइदिन्छ। त्यसो भए अटोग्यामी भनेको सेल्फ फर्टिलाइजेसन प्रोसेस हो व्हिच अकर्स इन सिंगल इन्डिभिजुअल अफ प्यारामेसियम औरेलिया। र भन त ड्युरिङ दिस प्रोसेस, ल भन त ड्युरिङ दिस प्रोसेस है, दिस प्रोसेस, ल भन त यो प्रोसेसबाट है कतिवटा डटर प्यारामेसिया भन्छ, 2 डटर प्यारामेसिया है, 2 डटर प्यारामेसिया आर फर्मड है। त्यसमा यति दिमागबाट नटाउने है, 2 डटर प्यारामेसिया आर के भन्छ, फर्मड भन्छ, यति दिमागबाट नटाउने है। त्यसमा सेल्फ फर्टिलाइजेसन प्रोसेस नबिर्सिने है, जो चाहिँ प्यारामेसियम औरेलिया सिंगल इन्डिभिजुअलमा हुन्छ र यो प्रोसेसबाट 2टा डटर प्यारामेसियाहरू बन्दो रहेछ है। अब अर्को साइटोग्यामी भन्छ। ल भन त साइटोग्यामी भनेको के हो, ल भन त साइटोग्यामी भनेको अर्को प्रोसेस हो, यसलाई तिमी के भन्छ, सेक्सुअल प्रोसेस। ल भन त साइटोग्यामी भनेको के भन्दा सुन है, साइटोग्यामी भनेको इट इज द है, इट इज द इन्टरमिडिएट प्रोसेस, ध्यान दिएर सुन है, इट इज द इन्टरमिडिएट प्रोसेस बिट्विन अटोग्यामी है, अटोग्यामी एन्ड के भन्छ, कन्जुगेसन भन्छ है। कन्जुगेसन र अटोग्यामीको इन्टरमिडिएट प्रोसेसलाई तिमी के भन्छ, द्याट इज कल्ड साइटोग्यामी है। अब यो साइटोग्यामीमा के हुन्छ सुन है भाइ, यहाँ है साइटोग्यामीमा के हुन्छ, 2टा प्यारामेसियम फ्युज हुन्छ है, 2टा प्यारामेसियम फ्युज हुन्छ, पेलिकल हराएर यो ठाउँमा साइटोप्लाज्मिक ब्रिज बन्छ, पेलिकल हराएर यो ठाउँमा साइटोप्लाज्मिक ब्रिज बनेको हुन्छ, हेर भाइ पेलिकल हराएर यो ठाउँमा साइटोप्लाज्मिक ब्रिज बनेको हुन्छ है, साइटोप्लाज्मिक ब्रिज बनेको हुन्छ। अब यो बडीमा मेल माइग्रेटरी छ है, यो बडीमा मेल माइग्रेटरी छ है, माइग्रेटरी, र यही बडीमा फिमेल स्टेसनरी छ है, फिमेल स्टेसनरी छ नि हैन, स्टेसनरी भनेको अचल भनेको है, अचल। अब यो बडीमा के छ, मेल माइग्रेटरी छ है, यो बडीमा पनि मेल माइग्रेटरी छ, र यो बडीमा पनि के छ न त फिमेल स्टेसनरी छ नि हैन, फिमेल स्टेसनरी छ नि हैन। अब के हुँदो रहेछ सुन है भाइ, अब के हुँदो रहेछ नि साइटोग्यामी प्रोसेसमा चाहिँ के हुँदो रहेछ भन्दा, यहाँ है यो 2टा कन्जुगेन्ट भन्छ नि हैन, यो 2टा कन्जुगेन्टको बीचमा के हुन्छ, साइटोप्लाज्म त एक्सचेन्ज हुन्छ, तर तिनीहरूको बीचमा अब ग्यामेट चाहिँ फ्युजन हुँदैन। अब यो 2टा बीचमा हुँदैन है। अब यही बडीमा भएको मेल माइग्रेटरी यही बडीमा भएको फिमेलसँग फ्युज भइदिन्छ, यही बडीमा भएको मेल माइग्रेटरी यही बडीमा भएको फिमेलसँग फ्युज भइदिन्छ। ल भन मलाई कसैले भन त के यसलाई हामीले इन्टरमिडिएट प्रोसेस बिट्विन अटोग्यामी एन्ड कन्जुगेसन भनेको छ नि, के मानेमा अटोग्यामी, किनभने त्यही बडीमा भएको मेल माइग्रेटरी त्यही बडीमा भएको फिमेलसँग फ्युज भएको छ, र के मानेमा कन्जुगेसन, ल भन त 2टा म्याटिङ टाइप फ्युज भएको छ कि छैन, ल भन त 2टा म्याटिङ टाइप फ्युज हुनु भनेको त्यो कन्जुगेसन भयो कि भएन, भयो। ल भन अब बुझ्यो कि बुझेन भाइ, ल भन त साइटोग्यामी बुझ्यो कि बुझेन हो सर, त्यो मेल माइग्रेटरी भनेको त्यो माइक्रोन्युक्लियस हो, मेल माइग्रेटरी भनेको नै जसले मेल न्युक्लियस बोकेको हुन्छ क्या भाइ, फिमेल स्टेसनरी भनेको जसले फिमेल न्युक्लियस बोकेको हुन्छ नि त। अब मेलको न्युक्लियस फिमेलसँग फ्युज हुनु भनेको जाइगोट बन्ने हो कि भाइ, माइक्रो र म्याक्रो न्युक्लियस भनेको के भयो भाइ, सुन नि यहाँ है, यहाँ माइक्रो र म्याक्रो न्युक्लियस भनेको यस्तो क्या भाइ, यो मेल माइग्रेटरी भनेको जसले मेल न्युक्लियस बोकेको हुन्छ क्या भाइ, त्यो माइक्रो न्युक्लियस र म्याक्रो न्युक्लियस होइन क्या भाइ। यो मेल माइग्रेटरी भनेको मेल न्युक्लियस बोक्ने, फिमेल स्टेसनरी भनेको फिमेल न्युक्लियस बोक्ने। अब ल भन त मेल न्युक्लियस अब फिमेल न्युक्लियससँग फ्युज हुँदा जाइगोट बन्ने हो कि हैन, अब बुझ्यो भाइ हो सर। योभन्दा अगाडि प्रोसेस सुन भाइ, योभन्दा अगाडि प्रोसेसहरू छ क्या भाइ, त्यो भन्दा अगाडिको प्रोसेस चाहिँ मैले नभनेको क्या भाइ, बुझ्यो अब भाइ। अब म सुन है भाइ, अब म माथिबाट एकचोटि फेरि भनिदिन्छु है। साइटोग्यामी प्रोसेसमा
दुईटा कन्जुगेन्ट त अट्याच भएको हुन्छ है, तर तिनीहरूको बीचमा ग्यामेटिक न्युक्लियस फ्युज हुँदैन, तिनीहरूको बीचमा ग्यामेटिक न्युक्लियस फ्युज हुँदैन है, तर साइटोप्लाज्म मात्रै एक्सचेन्ज हुन्छ, तर ग्यामेटिक न्युक्लियस फ्युजन हुँदैन। अब दुईटा म्याटिङ टाइपको बीचमा ग्यामेटिक न्युक्लियस फ्युजन हुँदा के हुन्छ, त्यही बडीमा भएको मेल माइग्रेटरीले आफ्नो मेल न्युक्लियसलाई फिमेल स्टेसनरीसँग दिएर जाइगोट न्युक्लियस फर्मेसन हुँदो रहेछ। अब ओके, अब भाइ बुझौ? यस सर। सर अनि सिनक्यारियन भनेको नि मेल र फिमेल सिनक्यारियन सुन न, जाइगोटको अर्को नाम सिनक्यारियन हो भाइ, जाइगोटको अर्को नाम भनेको सिनक्यारियन हो है। त भन त, अब यो माथिको मेल माइग्रेटरीले आफ्नो न्युक्लियसलाई फिमेलसँग दिनु भनेको, ल भन यसमा पनि जाइगोट बन्ने हो किन है, र ल भन त यहाँ तल पनि मेल माइग्रेटरीले आफ्नो न्युक्लियसलाई फिमेललाई दिनु भनेको, यहाँ पनि जाइगोट बन्ने हो होइन, जाइगोटलाई अल्सो कल सिनक्यारियन पनि भन्छ है, बुझ्यौ भाइ? बुझ्यो सर। ल यहाँ त तिमी आफै न त, सिनको अर्थ के भयो, फ्युज्ड, त भन क्यारियनको अर्थ न्युक्लियस हो कि होइन? अब बुझ्यौ? बुझ्यो सर। ल है, ल भयो है। ल अब त्यस पछाडि अब म आउँछु अर्को, हेमिक्सिस प्रोसेस भन्छ है, हेमिक्सिस। ल भन त, हेमिक्सिस प्रोसेसलाई तिमीले कल के भन्छ, यसलाई चाहिँ तिमी कल के भन्छ, प्युरिफिकेसन एक्ट भन्छ है, प्युरिफिकेसन एक्ट भन्छ। ल भन त, अब हेमिक्सिस प्रोसेसमा के हुन्छ भाइ भन त, ल एनीवन भन्न सक्छौ हेमिक्सिस प्रोसेसमा के हुन्छ होला? के रे मेटाबोलिक फंक्सन के रे ल भन त, हेमिक्सिस प्रोसेसमा के हुन्छ होला? न्युक्लियस है, ल मैले भनेको सुन है भाइ यहाँ है, हेमिक्सिस प्रोसेसमा के हुन्छ भन्दा, सुन है, ओन्ली सुन है भाइ, ओन्ली इन्भल्भमेन्ट है, ओन्ली इन्भल्भमेन्ट अफ म्याक्रोन्युक्लियस है, म्याक्रोन्युक्लियस, ओन्ली इन्भल्भमेन्ट अफ म्याक्रोन्युक्लियस, म्याक्रोन्युक्लियस मात्र इन्भल्भ हुने है, है विथआउट एनी चेन्ज इन है, विथआउट एनी चेन्ज इन माइक्रोन्युक्लियस है। त्यसो भए म्याक्रोन्युक्लियसमा मात्रै, सुन भाइ, म्याक्रोन्युक्लियसको मात्रै इन्भल्भमेन्ट हुन्छ, तर माइक्रोन्युक्लियसको यहाँ कुनै पनि इन्भल्भमेन्ट छैन। अब त्यो भनेको कस्तो, सुन है भाइ, अब हेर न भाइ, अब यो म्याक्रोन्युक्लियस छ नि होइन, अब हेर है, यो म्याक्रोन्युक्लियस के हुन्छ है, पहिला साइजमा ग्रो हुन्छ, हेर भाइ साइजमा ग्रो हुन्छ है, अब ग्रो भएर के हुन्छ, यस्तो फ्र्यागमेन्टमा चुडियो है, पहिला हेर त, म्याक्रोन्युक्लियस पहिला साइजमा ग्रो भयो, अनि यो म्याक्रोन्युक्लियस भनेको फ्र्यागमेन्टमा चुडियो होइन। अब धेरै जसो फ्र्यागमेन्ट साइटोप्लाज्ममा हराएर जान्छ, र बाँकी भएको फ्र्यागमेन्ट चाहिँ रिअर्गनाइज्ड भएर के बनेको हुन्छ, नयाँ म्याक्रोन्युक्लियस बनेको हुन्छ। के भाइ केही बुझौ, के बुझौ, मैले यहाँ लेखेको केही बुझौ भाइ? फेरि एकचोटि सर, एकचोटि फेरि भनिदिन्छु है, सुन है, यहाँ न मैले पहिला भन्छु, म्याक्रोन्युक्लियस है, म्याक्रोन्युक्लियस पहिला है, पहिला साइजमा ग्रो हुन्छ है, हुन्छ, त्यस पछाडि है, त्यस पछाडि मेनी फ्र्यागमेन्ट्स है, फ्र्यागमेन्ट्समा ब्रेक हुन्छ है, मेनी फ्र्यागमेन्ट्समा ब्रेक हुन्छ। पहिला हेर है भाइ, पहिला साइजमा ग्रो हुन्छ, त्यस पछाडि मेनी फ्र्यागमेन्ट्समा ब्रेक हुन्छ है। अब भने धेरै जसो, सुन है भाइ, धेरै जसो फ्र्यागमेन्ट है, धेरै जसो फ्र्यागमेन्ट साइटोप्लाज्ममा है, साइटोप्लाज्ममा डिसअपियर हुन्छ है, डिसअपियर हुन्छ है, हुन्छ, तर बाँकी भएको है, बाँकी भएको फ्र्यागमेन्ट्सहरू है, फ्र्यागमेन्ट्सहरू है, रिअर्गनाइज्ड है, रिअर्गनाइज्ड भएर है, भएर नयाँ म्याक्रोन्युक्लियस बन्छ। भाइ ओके मेरो भाइ, ओके ओके हेर त एकचोटि, मैले बोलेको सुन है भाइ, म्याक्रोन्युक्लियस पहिला साइजमा ग्रो हुन्छ, त्यस पछाडि मेनी फ्र्यागमेन्ट्समा ब्रेक हुन्छ, धेरै जसो फ्र्यागमेन्ट साइटोप्लाज्ममा डिसअपियर हुन्छ, र बाँकी भएको फ्र्यागमेन्ट्सहरू
रिअर्गनाइज्ड भएर नयाँ म्याक्रो न्युक्लियस बन्छ, यसलाई भन्दो रहेछ हेमिक्सिस प्रोसेस। ल भन त यहाँ माइक्रो न्युक्लियसको कुनै इन्भल्भमेन्ट छ त भाइ? ल भन त ल यहाँ माइक्रो न्युक्लियसको कुनै इन्भल्भमेन्ट छ त? भाइ छैन है। द्याट्स वाइ यसलाई सुन न, ल भन त यसलाई प्युरी एक किसिमले भन त ठ्याक्कै प्युरिफिकेसन एक्ट भएको छ कि छैन भाइ? ठ्याक्कै यो भनेको मिलेको छ कि छैन? छ नि। जस्तो हेर त भाइ, हेर है, हेर यो तिमीलाई थाहा छ नि भाइ, यो फिल्टर हुन्छ नि भाइ, यो फिल्टर हेर न, फिल्टरमा च्याम्बर छ नि हैन? अब हेर यहाँ माथि दूषित पानी हाल्दा, दूषित पानी हाल्देऊ, त्यो पानी फिल्टर हुँदै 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 ल भन त फ्रेस वाटर बनेको छ कि छैन? ल भन त ल यो दूषित पानी हाल्देऊ है, अब त्यो पानी फिल्टर हुँदै हुँदै फ्रेस वाटर बनेको छ कि छैन? छ नि। अब यहाँ पनि हेर त, हेर पहिला म्याक्रोन्युक्लियस साइजमा ग्रो हुन्छ, त्यस पछाडि मेनी फ्र्यागमेन्टमा ब्रेक हुन्छ, धेरै जसो फ्र्यागमेन्ट साइटोप्लाज्ममा हराएर जान्छ, तर बाँकी भएको फ्र्यागमेन्टले फ्र्यागमेन्ट्सहरू रिअर्गनाइज भएर नयाँ म्याक्रोन्युक्लियस बन्छ भने यसलाई प्युरिफिकेसन एक्ट भन्दो रहेछ। र हेमिक्सिस भनेको प्युरिफिकेसन एक्ट हो जसमा ओन्ली इन्भल्भमेन्ट अफ म्याक्रोन्युक्लियस विदाउट एनी चेन्ज इन के भन्न त माइक्रोन्युक्लियस। भाइ ओके अब? ओके, त्यसमा माथिबाट एकचोटि फेरेर अटोगेमी सेल फर्टिलाइजेसन प्रोसेस हो है, यो प्यारामेसम ओरेलेमा हुन्छ है, र यो अटोगेमी प्रोसेसमा के हुन्छ, त्यही बडीमा भएको मेल माइग्रेटरीले आफ्नो न्युक्लियसलाई त्यही बडीमा भएको फिमेल माइग्रेटरीको के अरे फिमेल स्टेसनरीको न्युक्लियससँग फ्युज गराइदिन्छ है, यो भनेको अटोगेमी बन्यो। साइटोगेमी भनेको के हो, दुईटा प्यारामेसियम त फ्युज भएका हुन्छन् तर तिनीहरूको बीचमा ग्यामेटिक न्युक्लियस एक्सचेन्ज हुँदैन, खालि साइटोप्लाज्म मात्र एक्सचेन्ज हुन्छ र माथिको मेल माइग्रेटरी माथिकै फिमेलसँग, तलको मेल माइग्रेटरी तलकै फिमेलसँग फ्युज भइदिन्छ, यसलाई साइटोगेमी प्रोसेस भन्दो रहेछ। तर साइटोगेमी प्रोसेस हामीले इन्टरमिडिएट प्रोसेस बिट्विन अटोगेमी एन्ड कन्जुगेसन भन्यौं। अब के मानेमा अटोगेमी हेर त, माथिको मेल माइग्रेटरी माथिकै फिमेल स्टेसनरीसँग फ्युज भएको छ, द्याट्स वाइ अटोगेमी बन्यो। र के मानेमा कन्जुगेसन भन्यो, किनभने दुईटा म्याटिङ टाइप के छन्, फ्युजन छन् है। ल त्यसपछि अर्को हामीले हेमिक्सिसलाई प्युरिफिकेसन एक्ट भन्यौं जसमा म्याक्रोन्युक्लियसको मात्रै रोल हुन्छ, माइक्रोन्युक्लियसमा कुनै चेन्ज आउँदैन। जस्तो कि म्याक्रोन्युक्लियस पहिला साइजमा ब्रेक ग्रो हुने अनि ब्रेक भइदिन्छ, धेरै जसो फ्र्यागमेन्ट साइटोप्लाज्ममा हराएर गइदिन्छन्, बाँकी भएको फ्र्यागमेन्टहरू रिअर्गनाइज भएर नयाँ म्याक्रोन्युक्लियस बन्छ भने यसलाई तिमीले प्युरिफिकेसन एक्ट भन्दो रहेछौ। ल भन अब लास्टमा इन्डोमेक्सिस भन्छ। ल भन अब यो इन्डोमेक्सिस भन्छ नि हैन, यसलाई तिमी कल्ड के भन्छ? ल भन त यसलाई तिमी कल्ड के भन्ने? न्युक्लियर सुन हैन, जस्तो कि तिमीले हेर भाइ, जस्तो कि तिमीले अटोगेमीलाई टर्म दिन्छ है भाइ, अटोगेमीलाई सेल फर्टिलाइजेसन प्रोसेस भन्यो हैन, ठिक छ है। अनि हेमिक्सिसलाई है, हेमिक्सिसलाई तिमीले प्युरिफिकेसन एक्ट भन्यो है, प्युरिफिकेसन एक्ट भन्छौ भने ल भन इन्डोमेक्सिसलाई के भन्छ? कल्ड है। यस, यसलाई के भन्दो रहेछ? पार्थेनोजेनेसिस भन्छ है, यसलाई कल्ड पार्थेनोजेनेसिस भन्छ है। पार्थेनोजेनेसिस भनेको अ टाइप अफ के हो, यो असेक्सुअल रिप्रोडक्सन हो है। पार्थेनोजेनेसिस भनेको अ टाइप अफ असेक्सुअल रिप्रोडक्सन है। र त तिमीलाई मैले काहीँ न काहीँ पार्थेनोजेनेसिसको बारेमा भनेको छु नि हैन, जस्तो हेर है भाइ, यहाँ हेर त, यहाँ हेर, यो मेल ग्यामेट हो, सुन है भाइ, यो मेल ग्यामेट हो है, र यो फिमेल ग्यामेट हो। ल भन त अब पार्थेनोजेनेसिसमा के हुन्छ भाइ, भन त एनिवान? ल भन त पार्थेनोजेनेसिसमा के हुन्छ? ल कसले भन त ल? मेल ग्यामेट, यो फिमेल ग्यामेट ग्रोथ्स। ओ यस है। अब सुन न, अब यो मैले एउटा कुरो भन्छु है, सुन त यहाँ है, डेभलपमेन्ट है अफ एम्ब्रायो फ्रम ओभम है विथआउट है बिङ फर्टिलाइज्ड है विथ स्पर्म भनेको नै मेल ग्यामेट है, यसलाई तिमी भन्दो रहेछौ पार्थेनोजेनेसिस भन्छ है। त्यसो पार्थेनोजेनेसिस भनेर त भाइ अब मैले भने डेभलपमेन्ट अफ एम्ब्रायो फ्रम ओभम
विथआउट बिङ फर्टिलाइज विथ स्पर्म भनेको नै मेल ग्यामेट है। त्यसो त अब फिमेल ग्यामेट मेल ग्यामेटसँग फ्युज भइदिएको भए पो त्यो सेक्सुअल भयो त, तर यहाँ त फिमेल ग्यामेट त मेलसँग फ्युजनै हुँदैन, तर यसलाई तिमीले पार्थेनोजेनेसिसलाई अ टाइप अफ असेक्सुअल रिप्रोडक्सन पनि भन्दो रहेछौ। ल भन अब यो इन्डोमेक्सिस ड्युरिङ दिस प्रोसेस, ल भन ड्युरिङ दिस प्रोसेस के रे भाइ? विदाउट बिङ पछाडि के लेख्नु भएको? विथआउट बिङ फर्टिलाइज्ड, विथआउट बिङ फर्टिलाइज्ड विथ स्पर्म, बुझ्यो भाइ? विथआउट बिङ फर्टिलाइज्ड विथ स्पर्म भनेको नै मेल ग्यामेट। ल अब ड्युरिङ दिस प्रोसेस है, ड्युरिङ दिस प्रोसेस 4 डटर प्यारामेसिया है, 4 डटर प्यारामेसिया आर के भन्छ फर्मड है, आर फर्मड है, बुझ्यो भाइ? त्यसमा तिमीले यति पढ्दा पुगेको, हेर त भाइ यति पढ्दा पुगेको है। ल अब चाहिँ तिमीले सुन भाइ, अब यो कमन इन्ट्रान्सको सिलेबसमा नराखेको कारणले गर्दा मैले अर्थम जस्तो समय चाहिँ लाइन है भाइ, बुझौ? बुझौ सबैले? अथवा क्लास मोड्युल जस्तो मैले समय चाहिँ लाइन है। अब छुट्टै कमन इन्ट्रान्सको सिलेबसमा छुट्टै राखिदिएको भाइ मैले, तर यति जति मैले पढाएँ नि भाइ, प्यारामेसियम जति मैले तिमीलाई लगभग 2.5 घण्टा जति लिएँ होला हैन क्लास, 2.5 घण्टा जति लिएँ होला स्टार्टिङबाट। यति पढ्यो भने पनि प्यारामेसियमबाट आउने क्वेसन छुट्दैन, बुझ्यो भाइ? सबैले बुझौ? सर हेमिक्सिसबाट कतिवटा डाटर प्यारामेसिया भन्छ? के रे? हेमिक्सिसबाट कतिवटा डाटर प्यारामेसिया? अब यो हेमिक्सिसबाट सुन न, त्यो डटर प्यारामेसिया भन्ने त्यस्तो चाहिँ कुरो काहीँ पनि रिपोर्टेड छैन है भाइ, बुझौ? कतिवटा डटर प्यारामेसिया बन्छ भने त्यस्तो चाहिँ रिपोर्टेड छैन। यदि रिपोर्टेड छ भने त्यो कुरो मलाई पनि डेलिभर गरिदेऊ ल भाइ, मलाई पनि डेलिभर गरिदेऊ न, बुझ्यो भाइ? अब नि मलाई पनि डेलिभर गरिदेऊ न। अब लास्टमा माथिबाट एकचोटि सोच त, तिमीले भनेको कन्जुगेसनबाट 8 वटा डटर प्यारामेसिया, एक्स कन्जुगेन्ट छुट्यो भने 4 वटा, अटोग्यामीबाट 2टा, अटोग्यामीबाट चाहिँ 2टा, इन्डोमेक्सिसबाट कतिवटा भन त? द्याट इज कल 4 वटा है। र इन्डोमेक्सिसलाई पार्थेनोजेनेसिस पनि भन्छ है। ल अब रिपोर्टेड नभएको मेरो दिमागमा नहोला कान्छा, रिपोर्टेड छ होला हैन यो हेमिक्सिसबाट, त्यो हेर न है। ल अब यस पछाडि अब म जम्प गर्छु फाइलम ओरिफेरा है, अब म जम्प गर्छु फाइलम ओरिफेरा। ल अब यो भाइले लेखिरहेछन्, विकास भाइ तिमी सुन कान्छा है। ल अब सुन है, अब यो जुन फाइलम ओरिफेरा भन्छ नि हैन, अब सबैभन्दा पहिला अब कसरी यसलाई मिलाएर पढौँ भन्दा सुन है, फाइलम ओरिफेरा भन्छ नि हैन, सबैभन्दा पहिला यहाँ ध्यान दिएर सुन त, ओरिफेरामा पोरी अनि फेरा। ल भन अब मैले यसको मिनिङ भन्नुपर्छ त भाइ, ल भन त मैले यसको मिनिङ भन्नुपर्छ त। पोरिफेरा भनेको यसलाई मैले सिधै भन्न सक्छु, द्याट इज कल पुअर बियरिङ है, पुअर बियरिङ एनिमल्स पुट अन्डर दिस फाइलम है, पुअर बियरिङ एनिमल पुट अन्डर दिस फाइलम है। ल अनि अब मैले के गर्छु भन्दा एउटा एरो तान्छु र एउटा एरोबाट म के भन्छु त भाइ, पोरिफेरन्स भन्छु है। फेरि पनि म एरो तानेर के भन्छु, स्पोन्जेस भन्छु है। फेरि पनि म एरो तानेर के भन्छु, प्याराजुआ भन्छु है। र फेरि पनि म एरो तानेर भन्छु प्याराजुलोजी। ल अब मलाई भनिदेऊ त ल, सबैको मिनिङ देऊ त ल। फाइलम पोरिफेरामा पोरिफेरन्स भनेको के हो त भन त ल भाइ, पोरिफेरामा पोरिफेरन्स भनेको के हो ल भन त ल? मेम्बर्स, यस है। फाइलम पोरिफेरा भित्र पर्ने मेम्बर्सलाई तिमीले पोरिफेरन्स भन्छौ। त्यो पोरिफेरन्स आर कमल्डिकल, यहाँ भाइ पोरिफेरन्स आर कमल्डिकल के भन्छ, स्पोन्जेस भन्छ है। र त्यो स्पोन्जलाई कुन ग्रुपमा राख्छ भाइ भन त, प्याराजुआ। र स्पोन्जको स्टडीलाई तिमी के भन्छ, द्याट इज कल प्याराजुलोजी भाइ। ओके यस, हेर त, मेम्बरलाई कल्ड पोरिफेरन्स आर कमल्डिकल स्पोन्जेस पुट अन्डर द ग्रुप प्याराजुआ एन्ड स्टडी इज कल के भन्छ, प्याराजुलोजी। ल भन त भाइ, अब तिमी यतिजना विद्यार्थी छौ नि, कोही न कोही त बोलिहाल्छौ होइन। ल मलाई बताउ त, यहाँ स्पोन्जेसको मिनिङ के हो भाइ ल भन त? किन मेम्बरलाई कमल्डिकल स्पोन्ज भनेको? मैले काहीँ न काहीँ भनेको छु भाइ, यहाँ स्पोन्ज छ नि होइन, स्पोन्जको अर्थ नै के हुन्छ सुन भाइ, स्पोन्जको अर्थ नै हुँदो रहेछ एनिमल्स having soft smooth है एन्ड पोरस बडी क्या है। स्पोन्जको मिनिङ नै हुँदो रहेछ एनिमल ह्याभिङ सफ्ट
स्मुथ एन्ड के भन्छ पोरस बडी। बुझ्यो भाइ, सफ्ट स्मुथ र पोरस बडी भएको। ल भन यो प्यारा जुवाको मिनिङ चाहिँ के होला बताऊ। मैले बताएको छु, कतिको सम्झेको छ है भाइ, मैले स्टार्टिङ पहिलो क्लासमै बताएको छु तिमीलाई। ल भन प्यारा जुवाको मिनिङ के हो। ल भन तल प्यारा जुवाको मिनिङ के हो। सेल एग्रिगेट भाग ए बिर्स्यो के अरे भाइ, प्यारा जुवाको मिनिङ हुन्छ एनिमल्स having cellular grade of organization। क्या मैले तिमीलाई स्टार्टिङ क्लासमा पढाएको हो किन भाइ भन्न तल, स्टार्टिङ क्लासमा पढाएको हो किन भन्न तल, एकचोटि सम्झिरहेको छु भाइ, एकचोटि सम्झिरहेको छु हेर त, किङडम यहाँ है, किङडम एनिमालिया है, यसलाई अल्सो कल मेटाजुवा पनि भन्यो। र एनिमालियामा दुईटा ग्रुप हुन्छ है, एउटा ग्रुपलाई प्याराजुवा भन्छ है, र अर्को ग्रुपलाई यु मेटाजुवा भन्छ है। अब यु भनेको ट्रु क्या है, ट्रु मेटाजोन भनेको है। ल अब यो प्याराजुवाको मिनिङ मैले के भनेको थिएँ, सेलुलर यहाँ भाइ, सेलुलर ग्रेड अफ अर्गनाइजेसन है, सेलुलर ग्रेड अफ अर्गनाइजेसन। तर यो मेटाजुवाको मिनिङ के हुन्छ, जुन जन्तुमा टिस्यु ग्रेड हुन्छ, जुन जन्तुमा अर्ग्यान ग्रेड हुन्छ, र जुन जन्तुमा अर्ग्यान सिस्टम ग्रेड अफ अर्गनाइजेसन हुन्छ नि, अर्ग्यान सिस्टम ग्रेड अफ अर्गनाइजेसन हुन्छ नि, त्यो जन्तुलाई यु मेटाजुवा ग्रुपमा राखियो। त भन त यु मेटाजुवाको इक्जाम्पल चाहिँ के भाइ भन त ल, यसको इक्जाम्पल चाहिँ सिलेन्टरेटादेखि अप टु कोर्डाटासम्म। क्या भाइ, यसको इक्जाम्पल भनेको चाहिँ सिलेन्टरेटादेखि अप टु कोर्डाटासम्म है। अब त बुझ्नु भाइ, यहाँ नयाँ नौलो टर्म के भयो, स्पोन्जेस, त्यसको अर्थ नै हुँदो रहेछ जसको बडी सफ्ट स्मुथ र पोरस हुन्छ, त्यो स्पोन्ज हो। र प्याराजुवाको मिनिङ हुन्छ एनिमल ह्याभिङ सेलुलर ग्रेड अफ के भन्छ अर्गनाइजेसन है। ल अब तिमीलाई थाहा छ भाइ, एउटा तिमीले यहाँ यत्रो मैले पढाउँदा केही बुझौ, मैले यत्रो पढाउँदा तिमीले केही न केही त तिम्रो दिमागमा छाप्यो नि होइन। हेर न, हेर त, प्याराजुवा भित्र स्पोन्ज मात्रै पर्यो है, प्याराजुवा भित्र त स्पोन्ज मात्रै पर्यो नि होइन, बाँकी सबै भनेको यु मेटाजुवा भित्र परे। हेर है भाइ, सिलेन्टरेटादेखि कोर्डाटासम्म सबै यु मेटाजुवामा परे, तर स्पोन्ज मात्रै प्याराजुवा ग्रुपमा पर्यो नि। त्यही भएर मैले यहाँ एउटा टर्म लेख्छु भाइ, बुझ्यो भने यस भन त है। सो स्पोन्जेस है, स्पोन्जेस आर साइड लाइन अफ एभोल्युसन। भाइ भन त यो बुझौ, यो लेखेको बुझौ। हेलो, यो लेखेको बुझौ भाइ। ल भन त के यो हेर न यहाँ है, यहाँ हेर त, मैले यहाँ लेखेको हेर, तिमी आफै बुझ्छौ नि। हेर त यहाँ है, हेर स्पोन्ज मात्र प्याराजुवा ग्रुपमा परे, बाँकी सबै यु मेटाजुवामा परे। अब स्पोन्ज मात्रै प्याराजुवा ग्रुपमा पर्यो भने हामीले स्पोन्जलाई साइड लाइन अफ इभोल्युसन भन्न पायौँ कि पाएनौँ। हेर त, किनभने यो सुन न, यो ग्रुप त स्पोन्जको मात्रै न हो भाइ, बुझौ, यो प्याराजुवा त स्पोन्जको मात्रै ग्रुप न हो, बाँकी सबै त यो मेटाजुवामै परेको नि त। त्यही स्पोन्जेसलाई साइड लाइन अफ इभोल्युसन भन्दो रहेछ। यस है, यो तिमीलाई भाइ सुन न, यो अप्सनमा झुन्डेर आउँछ है, कसरी भन्दा विच वान इज करेक्ट अथवा इनकरेक्ट एबाउट स्पोन्ज भनेर क्वेसन यस्ता सोध्यो भने नि भाइ, एउटा अप्सनमा तिमीलाई आर साइड लाइन अफ इभोल्युसन भनेको हुन्छ नि भाइ, यो 100% करेक्ट भनेर दिमागमा राखिहाल है। ल त्यसलाई एकचोटि फेरि माथिबाट हेर त, मेम्बरलाई पोरिफेरन्स कमल्डिकल स्पोन्ज पुट अन्डर द ग्रुप प्याराजुवा, र स्पोन्जको स्टडीलाई प्याराजुलोजी भन्दो रहेछ। यहाँ प्याराजुवाको मिनिङ थाहा भयो, स्पोन्जको मिनिङ थाहा भयो, र स्पोन्जलाई साइड लाइन अफ इभोल्युसन भन्दो रहेछ, त्यो पनि तिमीलाई थाहा भयो। ल अब यस पछाडि हामीले फर्दर जाउँ है। अब एउटा म क्वेसन सोध्छु, मलाई फ्याक्ट एन्सर देऊ त। विच वान इज नट अ स्पोन्ज है, कुन स्पोन्ज होइन, मतलब कुन पोरिफेराभित्र परेन है। विच वान इज नट अ स्पोन्ज है। यहाँ अप्सन एमा हाइलोनेमा, यहाँ है हाइलोनेमा, बीमा स्पोन्जिला है, सीमा यु स्पोन्जिया है, यु स्पोन्जिया, डीमा क्लायोना है, अनि मैले ई पनि थपिदिन्छु सियोना है, म य पनि थपिदिन्छु किनभने इक्जाम्पल ढुक्क हुन्छ क्या भाइ, युप्लेक्टेला है, मैले अर्को जी थपिदिन्छु हायोलोनेमा
र बाँकी म क्लासिफिकेसनमा भनौँला। ल भन भाइ यसको एन्सर के भयो? कुन स्पोन्ज आइन्छ ल भन? लायोनिया भन लायोनिया ल भन त डी डी भनेको भाइ तिमीले हो सर होइन सर लियोना चाहिँ हो तिमीले सुन तिमीलाई मैले झुक्याउनु सुन भाइ तिमीलाई म झुक्याउने यो मात्रै हो क्या कि त योमा झुक्याएको कि त योमा झुक्याएको क्या अरू त सबै स्पोन्ज हो यो डबल भएछ भाइ ल भन त एन्सर के दिने सियोना ल अब है ल अब सबैभन्दा पहिला हेर है यहाँ है अब सबैभन्दा पहिला हेर है हेर हाइलोनेमा यसलाई कमल्डिकल ग्लास रोप स्पोन्ज भन्छ है कमन नेम पनि एकदम इम्पोर्टेन्ट हुन्छ भाइ ग्लास रोप स्पोन्ज स्पोन्जिला यसलाई कमल्डिकल फ्रेश वाटर स्पोन्ज भन्छ है फ्रेश वाटर स्पोन्ज हैन अब यो स्पोन्जलाई कमल्डिकल बाथ स्पोन्ज भन्छ है बाथ स्पोन्ज भन्छ है क्लायोनालाई कमल्डिकल के भन्छ भाइ भन्नु त ल क्लायोनाको कमन नेम के हो भन त क्लायोनाको कमन नेम के हो यसलाई कमल्डिकल बोरिङ है पोर सल्फर स्पोन्ज है पोरिङ ओर सल्फर स्पोन्ज हैन अनि भन्न त अर्को युप्लेटेलाको कमन नेम के हो यसलाई भेनस फ्लावर बास्केट है यसलाई भेनस फ्लावर बास्केट भन्छ ल भन युप्लेटेला है त्यसो भए अब यो जुन सियोना चाहिँ यो स्पोन्ज होइन ल भन भाइ यो सियोना कहाँ पर्छ भाइ युरोकोडाटा सर यस गुड हाम्रो भाइले कृष्णले चाहिँ सम्झिरहेका छन् हैन गुड है यो भनेको मेम्बर अफ सब फाइलम युरोकोडाटा है हामीले पढेको थियौँ नि भाइ युरोकोडाटाको इक्जाम्पल हो क्या यो त युरोकोडाटाको इक्जाम्पल हो हैन र बाँकी पोरिफेराको अरू इक्जाम्पल पनि छ म दिँदै जान्छु र यस्ता कमन नेमहरू चाहिँ एकदम मजाले पढ्नुपर्छ है भाइ बाँकी हामीले सुन भाइ बाँकी हामीले क्लासिफिकेसनमा पनि थप्ने छौँ अहिले चाहिँ जस्ट लाइक थाहा भयो कि स्पोन्ज कुन होइन कुन स्पोन्ज हो भनेर क्वेसनहरू सोध्यो भने हो यसरी सोध्दो रहेछ हैन अब एउटा क्वेसन छ है अझ एउटा क्वेसन छ है ल र विकास भाइ मेरो आवाज सुनिरहेछ भने तिमीले त्यो मेसेजमा मलाई दोषी ठहराएको छौ मेरो कुनै दोष छैन म भनेको पाहुना टिचर हुँ भाइ मैले कहिले पनि आएर मैले ट्युसनको प्रचार गरेको छुइनँ प्लिज भाइ त मेरो नाम चाहिँ इन्क्लुड नहोस् कान्छ प्लिज मैले जति पढाएको छु मिहिनेत गरेरै पढाएको छु टु दी पोइन्ट अकर्डिङ टु सिलेबस मैले मजाले नै पढाइदिरहेको छु मलाई ब्लेम लाउन तिमी विकास पाउँदैनौ तिमीले मलाई है ल अब सुन है अब अझ एउटा क्वेसन छ व्हिच वान इज हार्मफुल टु है हार्मफुल टु तिमीलाई मैले सोधेँ व्हिच वान इज सुन है भाइ व्हिच वान इज यो त हार्मफुल भने त मोलुस्कामै दिइसकेको यो नभन्नु है मोलुस्कामै दिइसकेको क्वेसन हो यो चाहिँ नदिउँ अर्को क्वेसन चाहिँ दिउँ है श्रिम्स है सोइङ कमेन्सालिजम है कमेन्सालिजम विथ है श्रिम्स सोइङ कमेन्सालिजम विथ है अप्सन एमा स्पोन्जिला बीमा क्लायोना है सीमा युप्लेक्टेला र डीमा तिमीलाई राखिदिएको छ हाइलोनेमा ल भन त यसको एन्सर के हुन्छ युप्लेक्टेला ल भन त एन्सर ल भन कसरी एन्सर क्वेसन चाहिँ बुझ्नु तिमीलाई हेर त यहाँ एकचोटि हेर भाइ यहाँ मैले तिमीलाई इक्जाम्पल दिएँ हैन अनि इक्जाम्पल दिइसकेपछि पहिला हेर भाइ पहिला फाइलमको परिचय दियो त्यस पछाडि सम्झिने कमर्सियल इक्जाम्पल दिनुभयो पछि अरू पनि इक्जाम्पल थप्नुहुन्छ सम्झिने है त्यस पछाडि मैले त्यो इक्जाम्पलसँग रिलेटेड एउटा क्वेसन दिएँ श्रिम सोइङ कमेन्सालिजम विथ भने र एकजना भाइले युप्लेक्टेला भने ल भन भाइ कसरी एन्सर युप्लेक्टेला भन त ल भन त तिमीले जे होस् क्वेसन हेरेको रहेछौ तर तिमीले घोकेर एन्सर दिeu कान्छ तिमीले घोकेर एन्सर दिएको छौ कसरी तिमीले त्यो घोकेको भाइ जापान भने तिमीले त्यो घोकेर एन्सर दिeu केटा ल म तिमीलाई बताइदिन्छु है सबैभन्दा पहिला सुन है यहाँ न मैले तिम्रो आँखा सामने जुन फोटो बनाएको छु नि तिम्रो आँखा सामने मैले जुन फोटो बनाएँ नि केटाकेटी भएर यहाँ है यो फोटो भनेको तिमी भनौ सर यो त आइसक्रिम हो भन होइन नि भाइ यो आइसक्रिम होइन है यहाँ रे भाइ यो भनेको
आइसक्रिम होइन नि केटाको सुना, यो भनेको फिगर यसलाई भन्छ युप्लेक्टेला भनेको भेनस फ्लावर बास्केट है, यो स्पन्ज हो, बुझौ। अब सुन है, यो पार्टको नाम हो, यसलाई भन्छ सिप ट्युब है, र यो पार्टलाई तिमी के भन्छ पेराइटल ग्याप्स है, यसलाई पेराइटल ग्याप्स भन्छ है, ग्याप्स। र यो भनेको रुट स्पिक्युल्स हो। अब त यो स्पिक्युल्स भनेको के हो भाइ, यो पोरिफेरामा के हो, ल त यो स्पिक्युल भनेको के हो, यो यस इन्डोस्केलेटन हो है, स्पिक्युल भनेको इन्डोस्केलेटन हो है। अब सुन है भाइ, ल अब मैले एकचोटि पढेको छु त, श्रिम्स भनेको यो एक्वाटिक आर्थ्रोपोड हो, यो पानीमा बस्ने आर्थ्रोपोड है भाइ। श्रिम्स भनेको एक्वाटिक आर्थ्रोपोड हो, र यो श्रिम्समा मेल र फिमेल छुट्टिएको हुन्छ, मेल र फिमेल श्रिम्स अलग अलग हुन्छ है, मतलब युनिसेक्सुअल हुन्छ भन्न खोजेको मैले, युनिसेक्सुअल हुन्छ भन्न खोजेको है। अब हेर्नु न, र कस्तो अचम्म हेर त भाइ, मेल र फिमेल दुवै श्रिम्स पेराइटल ग्याप्स भित्र इन्टर हुन्छ। मैले अब यहाँ एउटा कुरो नेपालीबाट लेख्छु है, सुन न भाइ, मैले एउटा कुरा नेपालीबाट लेख्छु है, हेर है, मेल र फिमेल है दुवै श्रिम्स है, श्रिम्स युप्लेक्टेलाको है, युप्लेक्टेलाको पेराइटल ग्याप्स भित्र है, पेराइटल ग्याप्स भित्र है, भित्र इन्टर हुन्छ है, दुवै इन्टर हुन्छ नि हैन। त्यसो मलाई अब भन, त्यसो मलाई भन त, अब यो श्रिम्सले के भयो, सेल्टर पायो नि भाइ हैन, यो श्रिम्सले युप्लेक्टेलाको शरीरमा सेल्टर पायो नि, त्यसो भए यो श्रिम्स भनेको फाइदामा छ है, प्लसमा छ। तर श्रिम्स बसेर युप्लेक्टेलालाई न फाइदा छ न घाटा छ, त्यसो भए ऊ चाहिँ केमा छ न त, जिरोमा छ। अब बुझौ भाइ, सबैले बुझौ, यसको एन्सर बुझौ, श्रिम्स शोइङ कमेन्सालिजम विथ युप्लेक्टेला भनेको बुझौ नि, कसरी भन्दा श्रिम्सले युप्लेक्टेलाको शरीरमा सेल्टर पायो, त्यसमा श्रिम्स भनेको प्लसमा छ। अब यो श्रिम्स बसेर युप्लेक्टेलालाई न फाइदा छ न घाटा छ, ऊ चाहिँ केमा छ न त, जिरोमा छ। त्यसमा सम्बन्धलाई तिमी के भन्दो रहेछौ, कमेन्सालिजम भन्दो रहेछ। र कमेन्सालिजममा एउटा बेनिफिट हुन्छ, अदर नाइदर बेनिफिटेड नर के भन त, हार्म। भाइ बुझौ, अब ल भन, ओके भन, बुझे पछाडि भाइ ओके भन, हेलो बुझ्यो सर, बुझ्यो, गुड है। र अनि अझ एउटा कुरो तिमीलाई म भनिदिन्छु है, अझ एउटा कुरो भनिदिन्छु है। अब हेर न, मेल र फिमेल दुवै श्रिम्स युप्लेक्टेलाको पेराइटल ग्याप्स भित्र इन्टर हुन्छ नि। अब के हुन्छ त भाइ, अब के हुन्छ, अस्कुलम है। अब अस्कुलम भनेको त एक्जिट हो नि भाइ, अब अस्कुलम बन्द हुन्छ। अब तिमी आफै भन त भाइ, अब तिमी आफै भन है, मेल र फिमेल दुवै श्रिम्स युप्लेक्टेलाको पेराइटल ग्याप्स भित्र छिरो नि, अब निक्लिने एक्जिट अस्कुलम छ नि भाइ, अब त्यो अस्कुलम बन्द भइदिन्छ। ल भन, अब मेल र फिमेलको डेथ के हुन्छ, त्यही युप्लेक्टेलाको पेराइटल ग्याप्स भित्र हुन्छ। र केटा र केटी एकै ठाउँमा मर्नु भनेको, मेल र फिमेल एकै ठाउँमा मर्नु भनेको त्यो माइकको सिम्बल भयो। तर जापानतिर बिहा हुँदा जोडीलाई कुन स्पन्ज उपहार दिँदो रहेछ, युप्लेक्टेला। ल भन भाइ, यो पनि क्लियर भयो तिमीलाई, जापानतिर बिहा हुँदा युप्लेक्टेला जोडीलाई उपहार दिन्छन्, बिहा हुने जुन नवविवाहित जोडी हुन्छ नि, तिनीहरूलाई उपहार किन दिँदो रहेछ थाहा भयो भाइ, थाहा भयो नि सबैलाई, किनभने मेल र फिमेल दुवै श्रिम्स युप्लेक्टेलाको शरीरभित्र इन्टर हुन्छ। अब निक्लिने अस्कुलम बन्द भइदिन्छ। अब मेल र फिमेल दुवै श्रिम्सले त्यो युप्लेक्टेलाको पेराइटल ग्याप्स भित्र प्राण त्यागेका हुन्छन्। र मेल र फिमेलले एकै ठाउँमा प्राण त्याग्नु भनेको त्यो मायाको सिम्बल हो। तर जापानतिर बिहा हुँदा जोडीलाई कुन स्पन्ज उपहार दिँदो रहेछ, युप्लेक्टेला। भाइ ओके, खोइ त ओके भन्दैन त भाइ, ओके ओके यस, ल ल अब भयो है। ल अब यस पछाडि तिमी अगाडि बढ, अब तिमी आऊ ह्याबिट्याट है। ल भन, अब यो स्पन्ज के हुन्छ, अल आर एक्वाटिक, सबै पानीमा हुन्छ है भाइ, सबै स्पन्ज पानीमा हुन्छ। तर मोस्टली भनेको कहाँ हुन्छ, आर मेराइन, धेरै जसो चाहिँ समुद्रमा हुन्छ। तर फ्यु थोरै मात्र कहाँ पाइन्छ, फ्रेश वाटरमा है, थोरै मात्र कहाँ पाइँदो रहेछ, फ्रेश वाटरमा है। अब एउटा क्वेसन सोध्छु, फ्याट एन्सर देऊ त मलाई फ्याट एउटा एन्सर देऊ, क्वेसन सोध्छु एन्सर देऊ त। फ्रेश वाटर स्पन्ज
है यो कमन नेम हो यसको साइन्टिफिक नेम भनेको अघि हामीले पढेको स्पोन्जिला बुझ्यो भाइ फ्रेश वाटर स्पोन्ज भनेको स्पोन्जिला ल भन बिलोङ्स टु दी क्लास है बिलोङ्स टु दी क्लास अप्सन ए मा क्यालकेरिया पोरिफेरामा 3टा क्लास हुन्छ भाइ एउटा क्यालकेरिया अर्को क्लासको नाम हेक्जा टेनिलिडा है र अर्को क्लासको नाम डेमो स्पोन्जे है डेमो स्पोन्जे ल भन डेमा नङ ल बताऊ एन्सर के भयो डेमोस्पन्जी ल भन त ल भाइ हाम्रो कृष्ण भाइले डेमो स्पोन्जी भने अरु कसैले भन्दैला निकिता के हुन्छ डेमो स्पोन्जी नै हुन्छ है डेमो स्पोन्जी नै हुन्छ हैन ल अब हामीले भोलि पढौँला बाँकी भोलि पनि म क्लास लिन्छु है भाइ म भोलि पनि क्लास लिन्छु र म भोलि पनि क्लास लिन्छु अनि हाम्रो त विशाल भाइलाई त्यो पोस्ट हटाउनु भन्छु भाइ त्यहाँ मेरो इन्भल्भमेन्ट नलेख कान्छा म भनेको पाहुना टिचर हौ भाइ हैन है मेरो नाम इन्भल्भ गरेको छु मलाई दुःख लाग्यो मैले सबै टपिकहरु मजाले पढाइदिएको छु मलाई दुःख लागेछ मलाई यति थाहा छ है ल